पार्टीको जनमत घटिरहेको बेला सत्तारूढ माओवादी केन्द्रको 3 महिने अभियान सुरु, 8 लाख सदस्य बनाउने महत्वाकांक्षी योजना। नेपाली बजारमा आयातित फलफूलको माग बढ्दो, स्वदेशी उत्पादन वृद्धि र बजारीकरणमा ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव। चन्द्रयानको सफलता भारतद्वारा सूर्यको अध्ययनका लागि अर्को यानको प्रक्षेपण। र एसिया कप क्रिकेटमा चिर प्रतिद्वन्दी भारत र पाकिस्तान बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। पछिल्लो समय सत्तामा केन्द्रित हुँदा सांगठनिक संरचना कमजोर भएको भन्दै आलोचना खेपिरहेको सत्तारूढ़ माओवादी केन्द्रले 3 महिने अभियान सञ्चालन गरेको छ। पार्टी जनमत खस्कँदै जाँदा माओवादीको भविष्यलाई लिएर विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहँदा सो पार्टीले जनतासँग माओवादी नामक अभियानको शुभारम्भ गरेको हो। अभियानको शुभारम्भ गर्दै माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीलाई नयाँ ढंगमा अघि बढ़ाउने बताएका छन्। पटक पटक विभाजनको मार खेपेको माओवादीले अभियानका क्रममा 25 लाख मतदातासँग साक्षात्कार गर्ने योजना बनाउँदै 8 लाख पार्टी सदस्य बनाउने योजना बनाएको छ। एक रिपोर्ट। सत्तारूढ माओवादी केन्द्रले शनिबार 3 महिने जनतासँग माओवादी नामक अभियानको शुभारम्भ गरेको हो। 3 महिने अभियानमा मतदाताको घरसम्म पुग्ने योजना सहित अहिले केन्द्रका पदाधिकारीदेखि केन्द्रीय तहका नेताहरू तल्लो तहमा गएका छन्। अभियानलाई 3 तहमा विभाजन गरी करिब 25 लाख मतदातासँग साक्षात्कार गर्ने योजना सहित अघि बढ़ेको माओवादी केन्द्रले आगामी निर्वाचनलाई आफ्नो पक्षमा पार्ने मुख्य लक्ष्य बनाएको छ। गत निर्वाचनमा तेस्रो पार्टीमा खुम्चिएको माओवादी केन्द्र संघीय संसदको पहिलो शक्ति नेपाली कांग्रेस सहितको गठबन्धनको सहयोगमा वर्तमान सरकारको नेतृत्व गरिरहेको छ। सरकारमा रहँदा गरेका कामहरूका बारेमा जनतासँग साक्षात्कार गर्ने र सोही अनुरूप आगामी निर्वाचनमा पार्टीलाई पहिलो शक्तिका रूपमा उभ्याउने सो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालको योजना छ। अभियानको शुभारम्भ गर्दै अध्यक्ष दाहालले भनेका छन्, सरकारले इतिहासले नै सम्झिने गरी कयौं साहसिक र जनपक्षीय कामहरू अगाडि बढाइरहेको छ। एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको छ। राजनीतिक र सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणाली प्रतिको विश्वास क्रमशः बढ्दै गएको छ। तर हामीले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन सकेका छैनौं। यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बीचको एकतालाई अझ सुदृढ गर्नेछ। 10 वर्षे सशस्त्र द्वन्द्वको राप र तापमा 2064 को पहिलो संविधान सभा निर्वाचनबाट पहिलो शक्तिका रूपमा उदाएको माओवादी केन्द्र 2079 सालको आम निर्वाचनसम्म आइपुग्दा तेस्रो दलमा खुम्चिएको हो। द्वन्द्वको समय होस् वा शान्तिपूर्ण राजनीतिमा माओवादी पार्टी र सो पार्टीको नेतृत्वकर्ता दाहाल राष्ट्रिय राजनीतिको केन्द्रमा देखिने गरेका छन्। पार्टी कमजोर हुँदा पनि नेतृत्व बारम्बार सरकारमा सहभागी हुने गरेको भन्दै पछिल्लो समय माओवादी केन्द्रभित्र आन्तरिक तिक्तता बढ्दै गएको छ। अध्यक्ष दाहालले अभियानले अहिलेसम्म प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने र पार्टीलाई पुनः लयमा ल्याउने अपेक्षा गरेका छन्। पुनः अध्यक्ष दाहाल, नेपाली जनताको बलिदानपूर्ण संघर्षबाट प्राप्त उपलब्धिमाथि प्रहार भइरहेको र प्रतिक्रियावादी तथा पुनरुत्थानवादी शक्तिहरूले पुनः शिर उठाउने जमर्को गरिरहेको चुनौतीपूर्ण समयमा हामी यो अभियानको शुरुआत गर्न गइरहेका छौं। गत मंसिरमा सम्पन्न निर्वाचनबाट तीनै तहमा तेस्रो बनेको माओवादी केन्द्रको सांगठनिक संरचना कमजोर देखिएको छ। माओवादी केन्द्रको संघमा प्रत्यक्षतर्फ 18 र समानुपातिकमा 14 गरी 32 सीटमा खुम्चियो। साथै प्रदेशको नतिजा पनि त्यति सन्तोषजनक छैन। कोशीमा 13, मधेसमा 8, बागमतीमा 21, गण्डकीमा 7, लुम्बिनीमा 9, कर्णालीमा 13 र सुदूरपश्चिममा 11 सीटमा सीमित बन्यो। उसो त अघिल्लो निर्वाचनमा 13,03,721 समानुपातिक मत प्राप्त गरेको माओवादीले गत निर्वाचनमा 11,75,684 मतमा चित्त बुझायो। यी सबै नतिजालाई मध्यनजर गर्दै आगामी निर्वाचनलाई आफ्नो पक्षमा पार्ने योजना बनाएको माओवादीले जनमत गुमाइसकेको भन्छन् राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। उनले भने, मूल्य मान्यता आदर्श आफ्ना विषयमा भनेका कुरा व्यवहारमा देखिएन भने त्यस बेला जन अविश्वासहरू तयार हुन्छन्। त्यसकै परिणामहरू धेरै देखिन्छन्। पहिलो चुनावदेखि पछाडिसम्म देख्दाखेरि जनमत किन गुम्यो भन्ने विषयमा माओवादीहरूले आफ्नै पुनर्समीक्षा गर्नुपर्ने
यो चुनौतीको बेलामा उनीहरूले 3 महिने कार्यक्रम राखेका छन्। के विषय लिएर जान्छन् यो नै सबैभन्दा ठूलो चुनौती हो। सत्ताका लागि जस्तोसुकै सम्झौता पनि गर्न तयार हुने भन्दै अध्यक्ष दाहालको आलोचना हुने गरेको छ। नेतृत्व सत्तामा केन्द्रित हुँदा 2064 पछिको पहिलो संविधान सभा पश्चात पार्टी छिन्न भिन्न छ। समयक्रमसँगै मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, नेत्रविक्रम चन्द, रामबहादुर थापा, टोपबहादुर राय माझी, लेखराज भट्ट लगायतका कैयौं नेता कार्यकर्ताले बाटो बदलिसकेका छन्। विभाजनको मार खेपेको माओवादीले 3 महिना अभियानबाट आफूलाई कता लैजाने हो त्यसको टुङ्गो छैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्वदेशी उत्पादनको कमीले आयातित फलफूलको उपभोग बढ्दैछ। विदेशबाट आयात हुनेमा फलफूल पनि अग्रपंक्तिमा आउँछ। तर खास गरी भारत र चीनबाट वर्षेनी अर्बौं रुपैयाँको फलफूल आयात हुने गरेको सरकारी तथ्याङ्क छ। गत साउनमा मात्रै करिब 1.5 अर्ब रुपैयाँको स्याउ, 18 करोड़ रुपैयाँ बढीको केरा र झण्डै 39 करोड़ रुपैयाँ बराबरको भुइँकटर आयात भएको भन्सार विभागले जनाएको छ। नेपाली बजारको माग पूरा गर्न विदेशबाट फलफूल भित्र्याउनुपर्ने बाध्यता हटाउन यसको उत्पादन वृद्धि र त्यसै अनुसारको बजारीकरणमा ध्यान दिनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। फलफूललाई हिउँदे, बर्खे र सुन्तला जात गरी 3 भागमा विभाजन गरिएको छ। हिउँदेमा स्याउ, नास्पति, ओखर, आरू बखडा, खुर्पानी, किवी, हलुवावेद, अनार, लप्सी लगायत फलफूल पर्दछन् भने बर्खेमा आँप, लिची, केरा, रूख कटहर, भुइँ कटहर, मेवा, अम्बा, नरिवल, सुपारी लगायत छन्। यस्तै सुन्तला जातमा कागती, निबुवा, जुनार, सुन्तला लगायत फलफूल पर्दछन्। नेपालमा खेती हुने जमिन मध्ये 1,82,000 हेक्टर बढ़ी क्षेत्रफलमा यी फलफूलको खेती गरिएको छ। हाल करिब 1,29,000 हेक्टर जमिनको फलफूलले मात्रै उत्पादन दिइरहेको सरकारी तथ्याङ्क छ। यसबाट 14,16,000 मेट्रिक टन फलफूल उत्पादन भएको सरकारी तथ्याङ्कमा छ। पछिल्लो पटक 4.11% उत्पादन वृद्धि भए पनि फलफूलको आयात भने रोकिएको छैन। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनमा मात्रै 1 अर्ब 42 करोड़ 96 लाख 67,000 रुपैयाँ बराबरको स्याउ आयात भएको छ। सोही समय अवधिमा 18 करोड़ 3 लाख 27,000 रुपैयाँ बराबरको केरा भित्रिएको छ। यस्तै गत साउनमा भारतबाट 38 करोड़ 90 लाख 90,000 रुपैयाँ बराबरको भुइँ कटहर, 32 करोड़ 75 लाख रुपैयाँ बढीको खरबुजा, 28 करोड़ 65 लाख रुपैयाँ बढीको मेवा आयात भएको छ। गत वर्ष 13 अर्ब रुपैयाँको 2 लाख मेट्रिक टन बढी ताजा फलफूल आयात भएको थियो। नेपालमा उत्पादन हुने फलफूल पर्याप्त नहुँदा विदेशबाट भित्रिने गरेको फलफूल विकास केन्द्रले जनाएको छ। फलफूल विकास र विस्तारमा केन्द्रले के कस्ता नीति लिएको छ भन्ने प्रश्नमा केन्द्रकी वरिष्ठ बागवानी विकास अधिकृत यामकुमारी श्रेष्ठ भन्छिन्। मुख्य 2टा कुरामा हामीले हेरेका छौं। एउटा चाहिँ बगैँचा विस्तारमै अनुदान दिने र अर्को चाहिँ गुणस्तरीय बिरुवा वितरणमा अलिकति ध्यान दिने। उत्पादन पछि हुने क्षतिहरू छ, त्यो क्षतिलाई कसरी कम गर्ने खालका कार्यक्रमहरू, ठाउँ ठाउँमा कोल्ड स्टोर बनाउने, त्यो कार्यक्रमहरूमा सहयोग भइरहेको छ। स्वदेशमा उत्पादन हुने फलफूल मध्ये अमिलो जातको फलफूलले 49,300 हेक्टर जमिन ओगटेको छ। यसबाट 32,000 मेट्रिक टन उत्पादन भएको छ। हिउँदे फलले 33,500 क्षेत्रफल ओगटेकोमा करिब 18,000 मेट्रिक टन उत्पादन भएको छ। 79,500 हेक्टर क्षेत्रफल बर्खे फलफूलले ओगटेको छ। यसबाट 79,000 मेट्रिक टन उत्पादन भएको सरकारी तथ्याङ्क छ। यी फलफूल बाली उत्पादनमा मल, सिंचाई र बिउमा समस्या नभएको होइन, तर फलफूल बालीमा उत्पादन दिने समय अवधि लामो हुने भएकाले लागत अनुसार बजार पाउन नसकेको किसानको गुनासो छ। चितवनका केरा किसान अनिल कुँवर भन्छन्, मरिमेटीले काम गर्नुभयो भने इन्डिया बराबरको चाहिँ क्वालिटी निकाल्न सक्नुहुन्न। जति दुःख त्यति लागत पर्छ। लागत बढेपछि तपाईँले महँगो बेच्नु पर्यो, महँगो प्रतिस्पर्धा बढी हुने भयो होइन। डिजाइन भन्ने केरा हामी ठ्याक्कै जो पारीले एकदमै राम्रो छ। इन्डियनको यो हरिदासको 9 महिनामा हुने केरा, तर यहाँ सक्सेस छैन कि त्यहाँ गएर यहाँको कम्पेयर गर्ने हो भने क्वालिटीमा आकाशसम्म फरक आउँछ। तर यहाँको मालको केरा बराबर चाहिँ इन्डियामा हुँदैन फेरि के, स्थानीय जात हो होइन। मल, सिंचाई, बिउ र बजारीकरण नेपालमा कृषि क्षेत्रको मुख्य चुनौती हुन्। यसबाहेक फलफूल खेतीमा जोखिम कम गर्न र उत्पादकत्व
वृद्धि गर्न उन्नत प्रविधि विकासका अध्ययन अनुसन्धान उपलब्धिमूलक भएको देखिँदैन। फलफूलको बिरुवा आपूर्तिको लागि निजी स्तरमा नर्सरी बिरुवाको संख्यात्मक वृद्धि भए पनि तिनको गुणस्तरमा वृद्धि हुन नसकेको र गुणस्तर नियमन गर्ने कानूनी व्यवस्था नभएको जानकारहरूको भनाइ छ। फलफूल क्षेत्रको विकासका लागि प्रदेश तथा स्थानीय तहहरूसँग समन्वय गरी एकीकृत योजना तर्जुमा र अनुगमनका लागि स्पष्ट नीतिगत व्यवस्था समेत हुन नसकेको सम्बद्ध अधिकारीहरू बताउँछन्। फलफूल थोक व्यवसाय संघका महासचिव विनोद राज पाण्डे भन्छन्, कृषकको उत्पादनलाई कर भनेर जबरजस्ती पैसा लिने, प्रदेश सरकारहरूले पैसा लिने, किसानलाई निरुत्साहित गर्ने, कर लाउने, दुःख दिने भन्दा नि नेपाली उत्पादनलाई चाहिँ स्वतःस्फूर्त रूपमा बजारमा बिक्ने वातावरण बनाउनको लागि चाहिँ केन्द्रदेखि स्थानीय सरकारसम्मको महत्वपूर्ण भूमिका रहन्छ। किसानको उत्पादनलाई चाहिँ बजारसम्म जानलाई चाहिँ व्यापारी एउटा ब्रिज हो। त्यसलाई चाहिँ अलिकति विश्वासमा हामीले लिन सक्यौं भने किसानको उत्पादन कम्पिटिसनमा चाहिँ घर घरमै गएर किन्ने व्यापारीहरूको संख्या बढ्छ। मुलुकमा 30,91,000 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन मध्ये 10,30,000 हेक्टर क्षेत्रफल जमिन बाँझो छ। तर पनि आन्तरिक उत्पादन नहुँदा फलफूलका लागि वर्षेनी अर्बौं नेपाली रुपैयाँ बाहिरिन्छ। फलफूलको उत्पादन बढाउन क्षेत्रफल विस्तार नै गर्नुपर्ने र भइरहेका बगैँचाको स्याहार गर्नुपर्ने अधिकृत श्रेष्ठको सुझाव छ। उनी भन्छन्, बजार त्यति व्यवस्थित भइ नसकेबाट बेला बेला सुनिन्छ नि, अब गोलमेडा रोडमा फालियो, दूध पोखियो रोडमा। त्यसरी अब आवेशमा आएर त्यस्तो गर्नुभन्दा बरु विश्लेषणात्मक भएर व्यावसायिक योजना बनाएर मात्रै खेती गर्यौं भने हामी त्यसमा सफल हुन सकिन्छ। यसलाई चाहिँ लङ टर्म सम्झेर मात्रै यसमा धैर्य धारण गरेर खेती गर्नतिर लाग्नुपर्छ। फलफूल खेती गर्दा थोरै स्केलमा स्थानीय जातबाट शुरू गर्नुपर्ने र बिस्तारै क्षेत्रफल विस्तार गर्दै जानुपर्ने जानकारहरूको सुझाव छ। उत्पादन वृद्धि गर्नका लागि बाँझो जमिनमा फलफूलको क्षेत्र विस्तार गर्नुपर्ने उनीहरूले बताएका छन्। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। वर्तमान गठबन्धनले मुलुकलाई संकटमा धकेल्ने काम गरेको प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाउनु भएको छ। रूपन्देहीको बुटोलमा आयोजित लुम्बिनी प्रदेशको अधिवेशनलाई सम्बोधन गर्दै ओलीले मुलुकलाई सफल अवतरण गराउने पार्टी एमाले मात्रै भएको बताउनुभयो। अहिलेको गठबन्धन उद्देश्य, नीति र गन्तव्यविहीन भएको भन्दै उहाँले 10 वटा पार्टी मिलाएर गठबन्धन गरे पनि देश चलाउन नसक्ने उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले एमाले बाटो बिराउने नभई आफ्नो गन्तव्य र लक्ष्यमा पुग्ने पार्टी भएकाले कार्यकर्तालाई विचलित नहुन आग्रह गर्नुभयो। अध्यक्ष ओलीले मिशन 84 एमाले एक्लैले 3 तहकै सरकारमा बहुमत ल्याउने अभियान भएको बताउनुभयो। अध्यक्ष ओलीले एमाले भ्रष्टाचारमा संलग्न आफ्ना नेता कार्यकर्तालाई नबचाउने भन्दै अहिलेको सरकारले दोष मात्र लगाउने र प्रमाणित नगर्ने गरेकाले समस्या ल्याएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले मुलुक ठूला राजनैतिक दलको सिन्डिकेटको शिकार बनेको बताउनु भएको छ। कपिलवस्तुमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै लिङदेनले ठूला दलहरूले मुलुकलाई बर्बाद गर्ने र देशलाई विदेशीको भरिया बनाउने नीति लिएको आरोप लगाउनुभयो। ठूला राजनैतिक दलको गलत कार्य र असन्तुलित परराष्ट्र नीतिका कारण अहिले विदेशी चलखेल बढ़दै गएको उहाँको भनाइ छ। सरकारले भ्रष्टाचारको छानबिन पूर्ण रूपमा हुन नसकेको उल्लेख गर्दै गठबन्धनका नेताहरूलाई जोगाउने गरेको उहाँको भनाइ छ। नुवाकोटको बन्चरे डाँडा ल्याण्डफिल साइट सञ्चालनका क्रममा भएका सहमतिको कार्यान्वयन गर्न जनप्रतिनिधिले सरकार समक्ष माग गरेका छन्। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन हुँदै आएको बन्चरे डाँडा ल्याण्डफिल साइटका कारण स्थानीयको जीवन कष्टकर बनेको भन्दै जनप्रतिनिधिले सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसदहरू सहित नुवाकोटका जनप्रतिनिधि र स्थानीयको टोलीले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटिएर बन्चरे डाँडा ल्याण्डफिल साइट सञ्चालनका क्रममा भएका सहमति कार्यान्वयन र त्यस क्षेत्रको विकासमा सरकारले विशेष लगानी गरिदिनुपर्ने माग राखेका हुन्। त्यस क्रममा उनीहरूले नुवाकोटको विकासको मेरुदण्ड मानिएको 3 पिप्ले पिपलटार सड़क खण्डको कालोपत्र गरिदिन माग गरे। सरकारले आधा खण्डमा मात्रै कालोपत्रे गर्न बजेट छुट्याएको भन्दै उनीहरूले यथाशीघ्र पूरै सड़क कालोपत्रे हुने गरी व्यवस्था गरिदिन माग गरे। कांग्रेस नेता अर्जुन नरसिंह केसी, जगदीश्वर नरसिंह केसी, सीता मिजार तथा नेकपा माओवादी केन्द्रका सांसद हित बहादुर तामाङ र विमला सुवेदी लगायत नेता प्रधानमन्त्रीलाई भेट्न पुगेका थिए।
प्रविधिको विकास अनुसारको शैक्षिक कार्यक्रम नहुँदा स्वास्थ्य क्षेत्रमा विशेषज्ञ जनशक्ति उत्पादन हुन नसकेको चिकित्सा शिक्षा आयोगको प्रतिवेदनले देखाएको छ। विशेषज्ञ जनशक्तिको अभावका कारण सञ्चालनमा रहेका स्वास्थ्य सम्बन्धी कार्यक्रमको गुणस्तर कायम गर्न चुनौती एवं नयाँ कार्यक्रम सञ्चालनमा समेत अवरोध भएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै विदेशमा अध्ययनका लागि गएका तथा विदेशबाट अध्ययन गरी फर्किएका जनशक्तिको तथ्याङ्क व्यवस्थित नहुँदा जनशक्ति प्रक्षेपण गर्न नसकिएको आयोगले जनाएको छ। सरकारी लगानीमा स्वास्थ्य क्षेत्रमा उच्च शिक्षामा अध्ययन गरेकाहरूले सेवा छाड्ने तर दर बढ्दो क्रममा रहेको समेत प्रतिवेदनमा औल्याइएको छ, जसका कारण उत्पादित जनशक्तिको रोजगारी, व्यक्तित्व विकास र परिचालनको योजना हुन नसकेको समेत आयोगले जनाएको छ। स्रोत नखुलेको 44 लाख रुपियाँ सहित सिराहाको माडर स्थित कालीचोकबाट 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। स्रोत नखुलेको रकमसहित सिराहा नगरपालिका 17 माडरका 52 वर्षीय प्रेम कुमार यादव र वडा नम्बर 7 का 42 वर्षीय संजय कुमार शाहलाई नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक डीएसपी रविन्द्र राज पाण्डेले बताउनुभयो। सिराहा 17 माडर स्थित कालीचोकमा भारतीय नम्बरको कारको चेक जाँच गर्ने क्रममा सीट मुनि लुकाइराखेको अवस्थामा 44 लाख रुपियाँ बरामद भएको डीएसपी पाण्डेले जानकारी दिनुभयो। पक्राउ परेका यादव र शाहलाई आवश्यक कारवाहीका लागि सुनसरीको इटहरी स्थित राजस्व अनुसन्धान कार्यालयमा पठाइएको प्रहरीले जनाएको छ। दैलेखको महाबु गाउँपालिकाकी 15 वर्षीय किशोरीलाई बलात्कार गरेको अभियोगमा अछामको पञ्चदेवल विनायक नगरपालिका 3 का सुरेन्द्र बहादुर शाही पक्राउ परेका छन्। किशोरीलाई 2 दिनसम्म होटलको कोठामा बन्धक बनाएर जबरजस्ती करने गरेको अभियोगमा अटो चालक शाही पक्राउ परेका हुन्। दैलेखबाट वीरेन्द्रनगरमा रहेको फुपूको घरमा जान हिँडेकी किशोरीलाई चोकमा लामो समयसम्म एक्लै उभिएको देखेर अटो चालक सुरेन्द्रले फुपूको घर देखाइदिने बहानामा भे1 ह 2309 नम्बरको अटोमा 2 घण्टासम्म घुमाएर राति 9 बजे घर फेला नपरेको भन्दै वीरेन्द्रनगरको एक होटलमा लगेको प्रहरी अनुसन्धानमा खुलेको छ। सुर्खेतको बारेमा जानकारी नभएकी किशोरीलाई अटो चालक शाहीले बलात्कार गर्ने योजनाले नै अटोमै जंगल र बजारतिर लामो समयसम्म घुमाइरहेको अनुसन्धानमा पत्ता लागेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी लक्ष्मण शाहीले अनुसन्धानमा बलात्कार मात्र नभई बलात्कारपछि ज्यान मार्ने समेत योजना बनाएको देखिएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। 2072 सालको भूकम्पपछि 8 वर्षसम्म बन्द रहेको तातोपानी नाका सञ्चालनमा आएपछि व्यापारिक चहलपहल शुरू भएको छ। नेपाल चीनको सीमा नाका, मितेरी पुल लगायत बजार क्षेत्रमा नेपाल र चिनिया व्यापारीका साथै सर्वसाधारणको चहलपहल बढ़ेको हो। भोटेकोशी गाउँपालिका 2 बाट चीन जोड्ने तातोपानी नाका भएर पछिल्लो पटक 200 स्थानीय चिनिया क्षेत्र प्रवेश गरेको कुदारी स्थित अध्यागमन कार्यालयका प्रमुख रविन्द्र पोखरेलले बताउनुभयो। 8 वर्षपछि पास प्रक्रिया पूरा गरेर जिल्लाका बासिन्दाले आवश्यक लत्ता कपडा र घरायसी सामग्री लगायत खरिद गर्दै चिनिया बजार घुम्न पाउँदा खुशी मनाएका छन्। खासाबाट खरिद गरेर ल्याएका सामग्रीको भन्सार पासका लागि पुरानै भन्सारमा छोटी भन्सार राखिएको तातोपानी सुक्खा बन्दरगाहका प्रमुख भन्सार अधिकृत दयानन्द केसीले बताउनुभयो। इँटा उद्योगीहरूले कोइला आयात र विद्युतमा सहुलियत उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। सुनसरीको इटहरीमा भएको नेपाल इँटा उद्योग महासंघ कोशी प्रदेश समितिको प्रथम साधारण सभामा उद्योगीहरूले इन्धनको भारी मूल्य वृद्धि र बैंकको चर्को ब्याजदरका कारण व्यवसाय धराशयी बनेको बताएका हुन्। आर्थिक मन्दीको असर इँटा उद्योगमा समेत नराम्ररी परेको भन्दै उनीहरूले संघीय तथा प्रदेश सरकारले औद्योगिक विकासका लागि महत्वपूर्ण भूमिका रहेको इँटा उद्योगलाई नहेरेको गुनासो गरे। आर्थिक मन्दीको असरले उद्योगहरूमा उत्साह हराएको र विगतको तुलनामा 60% उद्योग बन्द अवस्थामा रहेको संघका केन्द्रीय अध्यक्ष शंकर बहादुर चन्दले बताउनुभयो। देशभरमा 2000 इँटा उद्योग रहेको र जसोतसो सञ्चालित ती उद्योगले पनि मुस्किलले 40% मात्र उत्पादन गरिरहेको चन्दको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चन्द्रयान 3 को सफल अवतरणपछि भारतले सूर्यको अध्ययनका लागि आदित्य L1 को प्रक्षेपण गरेको छ। भारतले पहिलो पटक सूर्यको अध्ययनका लागि आदित्य L1 प्रक्षेपण गर्न गरेको हो। भारतको आन्ध्र प्रदेश स्थित
श्रीहरिकोटाबाट बिहान 11:50 आदित्य L1 को प्रक्षेपण गरिएको बीबीसीले जनाएको छ। पृथ्वीबाट सूर्यसम्म 15 लाख किलोमिटर दूरीमा रहेर अध्ययन हुने भारतीय वैज्ञानिकले बताएका छन्। आज प्रक्षेपण गरिएको आदित्य L1 सूर्यको नजिक पुग्न कम्तीमा 4 महिना लाग्ने भारतीय स्पेस एजेन्सीका वैज्ञानिकको भनाइ छ। पृथ्वी र सूर्य बीचको कुनै एक निश्चित स्थानमा रहेर आदित्य L1 ले सूर्यको अध्ययन गर्ने बीबीसीले जनाएको छ। इटालीले चीनको बेल्ट एण्ड रोड इनिसिएटिभ BRI-बाट आफ्नो व्यापारमा अपेक्षित सुधार नभएको टिप्पणी गरेको छ। इटालीका विदेश मन्त्री एन्टोनियो ताजानीले चीनले अघि सारेको पहलमा सामेल भए पनि सो फलदायी नभएको टिप्पणी गरेको हो। इटालीले 4 वर्ष अघि चीनसँग सो सम्झौतामा हस्ताक्षर गरेको थियो। सन् 2019मा संयुक्त राज्य अमेरिकाको विरोधका बावजुद इटाली BRI परियोजनामा सामेल हुने पहिलो युरोपेली देश समेत बनेको थियो। अब खेल प्रसंग। एशिया कप अन्तर्गत अहिले इन्डिया र पाकिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ। टस जितेर ब्याटिङ गरेको इन्डियाले यो समाचार तयार पार्दासम्म 36.1 ओभरमा 4 विकेट गुमाएर 191 रन बनाएर खेलिरहेको छ। कप्तान रोहित शर्मा र विराट कोहलीलाई क्रमशः पहिलो र दोस्रो विकेटको रूपमा गुमाएपछि खराब शुरूआत गरेको इन्डियाका लागि ईशान किसान र हार्दिक पाण्ड्याले शतकीय साझेदारी गरेका छन्। यसअघि रोहित शर्मा 11, विराट कोहली 4, शुभमान गिल 10 र श्रेयस अय्यर 14 रनमा आउट भए। पाकिस्तानका लागि शाहिन शाह अफ्रिदीले र हरिश रऊफले सम्मान 2-2 विकेट लिए। यसअघि नेपाललाई 238 रनको फराकिलो जित हात पारेको पाकिस्तान इन्डियालाई पराजित गर्दै एशिया कपमा आफ्नो दावेदारी पेश गर्न चाहन्छ। त्यस्तै इन्डिया भने पहिलो खेलमा पाकिस्तानलाई पराजित गर्दै प्रतियोगितामा सुखद शुरूआत गर्न चाहन्छ। अवस्था नै प्रसंगसँगै कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यही सकिन्छ। मनिष र सूरज बिदा हुन्छौं। नमस्कार।